हाई एभ्रीवन, ओके। आजको भिडियोमा चाहिँ एउटा राम्रो एप्लिकेसन छ। यस एप्लिकेसनमा तपाईँहरूले सिम्पल माइक्रो टास्कहरू गरेर यहाँबाट अर्न गर्न सकिन्छ र यसमा अर्न गरिसकेपछि नेपालका वालेटहरूमा आइएमपी, खल्ती, इसेवा अर्थात् ब्याङ्कमा विड्र गर्न सकिन्छ। सो यसमा कसरी अर्न गर्ने र यसमा अर्न गरिसकेपछि विड्र कसरी गर्ने सम्पूर्ण प्रोसेस यस भिडियोमा सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू, तपाईँले सबैभन्दा पहिला त एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो एपको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस् र एपलाई डाउनलोड गर्नुहोस्। अब एपलाई डाउनलोड गरिसकेपछि तपाईँले सबैभन्दा पहिला यसलाई ओपन गर्नुहोस् र ओपन गर्दाखेरि तपाईँले यहाँनिर यसको प्राइभेसी पोलिसी रिमाइन्डर भनेको छ, यसले एग्री एन्ड कन्टिन्यू भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आइपुग्नुहुन्छ। अब साथीहरू, यसमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै अप्सन छन् होइन, यी अप्सनबाट काम गर्न सक्नुहुन्छ। र अब त्योभन्दा पहिला तपाईँले सबैभन्दा पहिला त यसमा आफ्नो अकाउन्ट बनाउनुपर्छ होइन। अब अकाउन्ट बनाउनुको लागि यहाँनिर हेर्नुहोस् त, ला यता कुनामा यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साइन इन भन्ने अप्सन छ, यो साइन इनमा यसरी क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि तपाईँको जति पनि जिमेल आइडी छन् त्यो सो गराउँछ होइन। त्यसपछि कुनै पनि एउटा जिमेल आइडी चुज गरेर यसमा साइन इन गर्नुहोला। ओके, अब साथीहरू तपाईँले यसमा लगइन गरिसकेपछि यहाँनिर होम पेजमा आउनुहोस्। यो होम पेजमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले माथि हेर्नुभयो भने यहाँनिर डेली रिवार्ड्स भनेको छ, यो चेक इन भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् र अब साथीहरू तपाईँलाई एउटा एड प्ले हुन्छ, तपाईँले एडलाई काट्नुपर्ने हुन्छ। यहाँनिर माथि इन्टु भन्ने अप्सनमा क्लिक गरेर एडलाई कट गर्नुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ चेक इन सक्सेसफुली भनिसकेको छ, हाम्रो अकाउन्टमा 30 Queen एड भइसकेको छ। यहाँनिर गेट इड नाउ भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। अब त्यसपछि यहाँनिर हेर्नुहोस् त, हाम्रोमा 30 Queen एड भइसकेको छ। अब त्यसपछि साथीहरू, यसमा तपाईँले आफ्नो अकाउन्ट एक्टिभेट गर्नको लागि यहाँनिर सबैभन्दा पहिला चाहिँ तपाईँले स्पिन गर्नुपर्ने हुन्छ। स्पिन चाहिँ यहाँनिर 6 चोटि गऱ्यो भने हाम्रो अकाउन्ट एक्टिभ हुन्छ। ओके, अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले 6 चोटि स्पिन गरिसकेँ र मेरो अकाउन्टमा 263 Queen जम्मा भइसकेको छ। तपाईँहरूले यहाँनिर स्पिन गर्नुहोला, एक दिनमा 16 चोटि स्पिन गर्न मिल्छ। त्यसपछि मैले यसलाई ब्याक गर्छु। अब त्यसपछि साथीहरू, यसमा अर्निङ गर्नको लागि अर्को अप्सन भनेको यहाँनिर हेर्नुहोस् त, माइस्ट्री चेस्ट भन्ने गेट रिवार्ड भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब साथीहरू तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर एउटा एड्स प्ले हुन्छ, त्यो एडलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यहाँनिर माथि यो एरोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर इन्टुमा क्लिक गरेर यो एडलाई कट गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ हामीले 10 Queens पाइसक्यौँ। त्यसपछि यहाँनिर गेट इट नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी तपाईँले यो एड्समा के अरे यो अप्सनमा क्लिक गरेर पनि अर्न गर्न सकिन्छ। यसमा चाहिँ तपाईँको यहाँनिर हरेक 30 सेकेन्डमा तपाईँले गर्न पाउनुहुन्छ। त्यसपछि अर्को अप्सन भनेको यहाँनिर गेट मोर रिवार्ड्स भन्ने अप्सन छ, यहाँनिर सरप्राइज मिसन भन्ने अप्सन छ, यहाँनिर स्टार टास्क भन्ने अप्सनमा क्लिक गर्नुभयो भने त्यसपछि तपाईँलाई यहाँनिर टास्कहरू देखाउँछ। अब तपाईँले यी टास्कहरू पुरा गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई टास्क पनि दिएको छ, यहाँनिर होइन कति क्विन अर्न गर्नुहुन्छ त्यो कुरा पनि यहाँनिर लेखेको छ। अब साथीहरू, तपाईँले जुन टास्क कम्प्लिट गर्ने हो त्यो टास्कमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्छ त्यो कुरा पनि यहाँनिर लेखेको हुन्छ। सो जस्तो कि यहाँनिर यसलाई कम्प्लिट गर्नको लागि तपाईँले यहाँनिर डाउनलोड लक्की डिजिटल के भनेको छ यसलाई डाउनलोड गर्नु पऱ्यो, त्यसपछि ओपन द गुगल साइन इन द गेम गुगल अकाउन्ट भनेको छ, तपाईँले आफ्नो गुगल अकाउन्टबाट साइन गर्नु पऱ्यो, त्यसपछि लक्की ड्र 6 टाइम गर्नु पऱ्यो अनि त्यसपछि यहाँनिर एडभान्स टास्कमा चाहिँ यहाँनिर कलेक्ट यति यति क्विन कमाउनु पऱ्यो भनेको छ होइन। त्यसपछि चाहिँ तपाईँले यसले भनेको अनुसार यहाँनिर माथि यति काम गर्नुभयो भने तपाईँले यहाँनिर 200 Queen पाउनुहुन्छ। सो बाँकी काम गर्नुको लागि तपाईँले यसले भनेको कामहरू गर्नु पऱ्यो। सो यसरी गर्न सकिन्छ होइन। सो त्यस्तै किसिमले अर्को पनि छ, यो पनि सेम हुन्। सो यसरी साथीहरू यसमा तपाईँले टास्कहरू कम्प्लिट गर्नुहोला। सो यो त भयो यसमा नर्मल अर्निङ गर्ने तरिका र यसमा अर्निङ गर्नको लागि अर्को तरिका पनि छ जुन हो इन्भाइट फ्रेन्ड्स। यदि तपाईँले आफ्नो साथीलाई इन्भाइट गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले यहाँनिर इन्भाइट फ्रेन्ड भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एभ्री फ्रेन्ड 200 को 20% के अरे फ्रेन्ड्स रिवार्ड भनेको छ। यहाँनिर 200 चाहिँ तपाईँले इन्स्टेन्ट
रिवार्ड के रिफर करने बितिक पाँच तेस पच्छी तब को फ्रेंडले जति कमाउँछ त्यसको 20% तपाईले रिवार्डको रूपमा पाउनुहुन्छ। त्यसपछि तपाईले कति साथीलाई इन्भाइट गर्नुभयो त्यो कुरा देखाएको हुन्छ। त्यसपछि तपाईले कति रिवार्ड पाउनुभयो त्यो पनि देखाएको हुन्छ। अब त्यसको लागि यहाँनिर सेयर योर लिंक, त्यसपछि डाउनलोड योर फ्रेन्ड के भनेको छ, अनि त्यसपछि यहाँनिर अनलक द विड्र फंक्सन भनेको छ। त्यसपछि तपाईको साथीले डाउनलोड गरेर त्यसमा कामहरू गर्छ भने तपाईलाई केही पर्सेंट अन हुन्छ। अब त्यसको लागि तपाईले यहाँनिर शेयर कोड भन्ने अप्सन छ, यो शेयर कोडमा क्लिक गर्नुभयो भने अब तपाईले यसरी शेयर गर्नु होला। सो यसरी साथीहरु तपाईले यो एपमा अर्न गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँनिर प्रोफाइलमा क्लिक गर्नुभयो भने यसबाट पनि तपाईले यहाँनिर इन्भाइट फ्रेम भन्ने अप्सन छ, यहाँबाट पनि इन्भाइट गर्न सकिन्छ। अनि त्यसपछि अर्को अप्सन यहाँनिर फिल इन द इन्भाइट कोड भनेको छ, यदि तपाईसँग इन्भाइट कोड छ भने कसैको यहाँनिर यसमा फिल गरेर यसबाट तपाईले इन्स्टेन्ट 200 क्विन पाउनुहुन्छ। सो यसरी साथीहरु यसमा अर्निङ गर्नु होला हैन, यसमा अर्निङ चाहिँ बिस्तारै हुन्छ, एकदम रियल एप्लिकेशन हो। र त्यसपछि यसमा यहाँनिर भ्यू लिडर बोर्डमा क्लिक गर्नुभयो भने यसमा टपमा र्याङ्किङमा कति छ त्यो कुरा पनि देखाउँछ। यहाँनिर टपमा कुन छ सबभन्दा बढी कसले कमाएको छ हैन त्यो कुरा यहाँनिर लिडर बोर्डमा देखाउँछ। अब त्यसपछि साथीहरु यो त भयो यसमा अर्निङ गर्ने तरिका। अब यसमा तपाईले अर्निङ गरिसकेपछि विड्र गर्नको लागि चाहिँ यहाँनिर यो 20 को अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पेपल पेयर टिआरएक्स आइएमई पे। अब तपाईले आइएमई पेबाट विड्र गर्नको लागि यहाँनिर आइएमई पे भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले कति क्विन बराबर कति रुपीज हुन्छ हैन त्यो कुरा यहाँनिर देखाइरहेको छ। जस्तो यहाँनिर 8000 क्विनको 40 रुपीज, त्यसपछि यहाँनिर 14000 क्विनको 80, त्यसपछि 30000को 250, त्यसपछि 50000को 500 हुन्छ भनेर यसले भनेको छ। अब त्यसपछि तपाईले सबैभन्दा पहिला यहाँनिर फोन नम्बर भनेको छ, तपाईले आफ्नो आइएमपी नम्बर यसमा राख्नु होला। यसमा राखिसकेपछि अब फेरि पहिले क्विन छान्नु होला हैन, फेरि अप्सन छान्नु होला। यसरी तपाईले आफ्नो ब्यालेन्स छानिसकेपछि यहाँनिर रिडिम नाउ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको विड्र प्रोसेस प्रोसेसिङमा जान्छ। अब तपाईले यहाँनिर यसले क्लियरली भनिदिएको छ 10 दिनसम्म लाग्न सक्छ भनेको छ हैन। अब 10 दिनभित्र हाम्रो पेमेन्ट हाम्रो आइएमई पे अकाउन्टमा रिसिभ हुन्छ। सो यसरी साथीहरु तपाईले यसमा अर्निङ गर्न सकिन्छ। सो आई होप तपाईले यो भिडियो हेरिसकेपछि यसमा कसरी अर्निङ गर्ने र यसबाट अर्निङ गरिसकेपछि विड्र कसरी गर्ने यो तरिका सबै जान्नुभयो होला। यदि कोही कुरामा डाउट छ हैन, कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्। सो ल त आजलाई यति नै, बाकी नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।